भुटाबाट ब्यो हुन्छ ब्योबाट भुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच चार विभाग 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु 3 वट 3 काल, 20 आकार र यी 8 हरिलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यावत प्राणीहरूलाई बनाउने जम्मै कति मूल कारण? अविद्या र तन्हा। अविद्या र तन्हा यावत प्राणीहरूलाई बनाउने 2 मूल कारण भए। जस्तै सच्चबाट हेर्दा कति सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च, जम्मै कति सच्च। सच्चबाट हेर्दा 2 सच्च भए। जस्तै विभागबाट हेर्दा कति विभाग, अतीतको कारण विभाग, पचोपन्न कार्य विभाग, पचोपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग। विभागबाट हेर्दा 4 विभाग भए। जस्तै अङ्गबाट हेर्दा कति अङ्ग, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्मभव, जाति, जरा मरण, जम्मै कति अङ्ग। अङ्गबाट हेर्दा 12 अङ्ग भए। जस्तै सन्धिबाट हेर्दा कति सन्धि, संखार र विज्ञानको 1 सन्धि, वेदना र तन्हाको 1 सन्धि, कर्मभव र जातिको 1 सन्धि, जम्मै कति सन्धि। सन्धिबाट हेर्दा 3 सन्धि भए। जस्तै हेतुबाट हेर्दा कति हेतु, तन्हा र अविद्या। हेतुबाट हेर्दा 2 हेतु भए। जस्तै वटबाट हेर्दा कति वट, क्लेश वट, कर्म वट, विपाक वट। क्लेश वट 3 अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या, तन्हा, उपादानलाई के वट 3 अङ्ग भनिन्छ? क्लेश वटमा 3 अङ्ग भए। जस्तै कर्म वटमा कति अङ्ग, संखार र कर्मभव। संखार र कर्मभवलाई के वट 2 अङ्ग भनिन्छ? कर्म वटमा 2 अङ्ग भए। जस्तै विपाक वटमा कति अङ्ग, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट 8 अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा 3 वट भए। जस्तै कालबाट हेर्दा कति काल, बितेको अतीत काल, अहिले क्षणक्षणमा भइरहेको पचोपन्न काल, पछि हुने अनागत काल, जम्मै कति काल। कालबाट हेर्दा 3 काल भए। जस्तै आकारबाट हेर्दा कति आकार, अतीत कारणका 5 आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ? 1 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा 5 आकार भए। जस्तै 55 कार्यमा कति आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? 55 कार्यमा 5 आकार भए। जस्तै 55 कारणमा कति आकार,
तन्हा उपादान भव अविद्या संखार तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ? 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पचोपन्न कारणमा पञ्चाकार भए जस्तै अनागत कार्यमा पञ्चाकार विज्ञार नाम रूप सलायतन फस वेदना विज्ञार नाम रूप सलायतन फस वेदना कति नम्बरको कोठामा छ? 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रत्यत्य समुत्पातमा जम्मै कति कोठा? 1 कोठामा कति आकार? 4 पंचे 20 आकार र ए अठारीलाई मोखाग्र गरी अवबोध गर्नु नै त योगीहरूलाई उपदेश गर्दै आएको ज्ञात परिज्ञा के परिज्ञा हो? ज्ञात परिज्ञा। ज्ञात परिज्ञामा तपाईँ हामीहरूले संज्ञा ज्ञानले सम्झेर बुझ्नुपर्ने कुरा कतिवटा? 5 वटा। कतिवटा? 5 वटा। ती के हुन् त भन्दा खण्ड आयतन धातु सच्च पटिच्च। खण्डलाई कति प्रकारले बुझ्नुपर्छ त भन्दा 5 प्रकारले। कति प्रकारले? 5 प्रकारले। नम्बर 1 मा पञ्चस्कन्ध। पञ्चस्कन्ध भन्ने बित्तिकै तपाईँ हामीमा कति खण्ड छन् त भन्दा 5 खण्ड छन्। ती के हुन् त भन्दा रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड। हामीमा भएको नाम रूप पञ्चस्कन्ध मात्रै रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै 4 अपायको ढोका बन्द हुन्छ। दोस्रोमा प्रत्यत्य समुत्पात। दोस्रोमा के हो? प्रत्यत्य समुत्पात। अहिले यहाँ प्रत्यत्य समुत्पातमा जम्मै 4वटा कोठा छ भनियो। कतिवटा? 4वटा। 4वटा कोठा मध्येमा तपाईँ हामी कति नम्बरको कोठामा छौँ? कति नम्बरको? 2 नम्बरको कोठामा के छ? हामीमा भएको विज्ञान र नाम रूप सलायतन फस वेदना पो रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै 4 अपायको ढोका बन्द हुन्छ। तेस्रोमा नाम रूप। तेस्रोमा के छ? नाम रूप। तपाईँ हामीमा रूप स्कन्ध कतिवटा? 1 वटा। रूप स्कन्ध कतिवटा? 1 वटा। नाम स्कन्ध कतिवटा? 4 वटा। के हुन् भन्नुहोस् त? वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड। हामीमा भएको रूप खण्ड एउटा र नाम खण्ड 4वटा पो रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै 4 अपायको ढोका बन्द हुन्छ। र चौथोमा नाम रूपको स्वभाव। चौथोमा के हो? नाम रूपको स्वभाव। रूपको स्वभाव कस्तो छ त भन्दा परिवर्तनशील छ। कस्तो छ? परिवर्तनशील छ। घरि तातो हुन्छ, घरि चिसो हुन्छ, घरि झमझमाउँछ, घरि सिल्का हान्छ, घरि लुच्छ, घरि तान्छ, घरि पोल्छ। विभिन्न प्रकारको अनुभूतिहरू गराउँछ कि गराउँदैन? परिवर्तन हुन्छ कि हुँदैन? त्यो कुन स्कन्धको स्वभाव त भन्दा रूप स्कन्धको स्वभाव। कसको स्वभाव हो? रूप स्कन्धको स्वभाव। अनि वेदना स्कन्धले के गर्छ त भन्दा अनुभूति गर्छ। के गर्छ? अनुभूति गर्छ। अनुभूति पनि 3 प्रकारले गर्छ। सुख पनि अनुभूति गर्छ, दुःख पनि अनुभूति गर्छ, न सुख न दुःख मध्यम खालको अनुभूति पनि गर्छ कि गर्दैन? गर्छ। र संज्ञानले सम्झिन्छ। संस्कारले एकपछि अर्को एकपछि अर्को नयाँ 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 के गर्छ? बनाइ नै रहन्छ र विज्ञानले बुझ्छ। हामीमा भएको नाम रूप पञ्चस्कन्धको स्वभाव मात्रै रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै 4 अपायको ढोका बन्द हुन्छ। र 5औँमा नाम रूपको समूह। 5औँमा के हो? नाम रूपको समूह यानि पञ्चस्कन्धको समूह। अहिले तपाईँ हामीमा यो नाम रूपको समूह पञ्चस्कन्धको समूह रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड भन्ने यो 5वटा स्कन्धको समूह चाहिँ प्रत्यक्ष रूपमा छ कि छैन? प्रत्यक्ष रूपमा भएको कारणले यसलाई के भनिन्छ त भन्दा सक्काय। सत्वकायो सक्कायो भनिन्छ। सही सत्यमा भएको हुनाले यसलाई पञ्चस्कन्धको समूह भनियो। त यो पञ्चस्कन्धको समूह पनि स्पष्ट रूपमा छ।
कसरी छ? स्पष्ट रूपमा छ। स्पष्ट रूपमा भएको कारणले यो कुरालाई यो नामरूप पञ्चस्कन्ध रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध भयो। दृष्टि शुद्ध हुने बित्तिकै चार पाएको ढोका बन्द भयो। दोस्रोमा आयतन। दोस्रोमा के हो? आयतन। तपाईँ हामीमा भित्री कति आयतन भन्नुहोस् त? के हुन्? बाहिरी कति आयतन भन्नुहोस् त? के हुन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। भित्री 6 आयतन र बाहिरी 6 आयतन जोडिदिँदा कति हुन्छ? 12 आयतन। यो 12 आयतन भनेको के हो त भन्दा संसार लम्ब्याउने धर्म वा प्रतीत्य समुत्पातलाई जोड्ने धर्म। तेस्रोमा धातु। तेस्रोमा के हो? धातु। तपाईँ हामीमा भित्री कति आयतन? 6 आयतन। के हुन् भन्नुहोस् त? आँखा, किन योगीहरूले दिउँसो भोजन राम्रोसँग खानु भएन कि क्या? स्वरै निकाल्नु भएन त? भित्री कति आयतन भन्नुहोस् त एकचोटि? के हुन्? मैले जहाँ पाएँ त्यही नोट गर्न मिल्दैन भनेको छु कि छैन? आफ्नो ठाउँमा याद गर्नु पर्यो कि परेन? शरीरको भागमा कतिवटा? 4वटा। कतिवटा? आँखा, कान, नाक, जिब्रो, शिरमुनि, शरीर। शरीरभित्र मन। आफ्नो ठाउँमा याद गर्नु पर्यो कि परेन? एकपल्ट भन्नुहोस् त भित्री आयतन कतिवटा भन्नुहोस् त? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरी कति आयतन? के हुन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोक्केर उत्पन्न हुने विज्ञान कतिवटा छ त भन्दा 6वटा। कतिवटा छ? 6वटा। त्यो 6वटा विज्ञान चाहिँ के हो त भन्दा देखेको मन, सुनेको मन, सुँगेको मन, रस लिएको मन, छोइएको वा ठोक्केको मन, सोचेको मन। छ त्यहाँ 18। छ त्यहाँ 18। यो 18लाई के भनिन्छ त भन्दा 18 धातु। के भनिन्छ? 18 धातु। धातु भनेको के हो त भन्दा आफ्नो स्वभाव धारण गरेकोलाई धातु भनिन्छ। आँखाले कस्तो स्वभाव धारण गरेको छ? देख्ने स्वभाव। कानले कस्तो स्वभाव धारण गरेको छ? सुन्ने स्वभाव। नाकले कस्तो स्वभाव धारण गरेको छ? सुँग्ने स्वभाव। यसलाई भनिएको धातु। बुझ्नुभयो? त यो 18 धातुलाई एकपल्ट कारण कार्यबाट जाने र अर्कोपल्ट नामरूपबाट जाने। त एउटा कार्य बन्नको निम्ति कतिवटा कारण चाहिन्छ? कतिवटा? 2वटा। देखेको मन एउटा हुनको निम्ति चक्षु प्रसाद रूप पनि चाहियो, बाहिरबाट ठोक्किने रूप पनि चाहियो कि चाहिएन? आँखा र रूप कारण। आँखा र रूप कारण। सुनेको मन कार्य। सुनेको मन कार्य। कान र शब्द। कान र शब्द। सुनेको मन। सुनेको मन। नाक र गन्ध कारण। नाक र गन्ध। सुँगेको मन कार्य। सुँगेको मन कार्य। कारण कार्य। कारण कार्य। कारण कार्य भनेर बुझ्यो कि बुझ्दैन? बुझ्यो। यसरी कारण कार्यलाई कारण कार्य हो भनेर बुझ्नाले के हुन्छ त भन्दा पचयो परिगह ज्ञान हुन्छ। पचयो परिगह ज्ञान भनेको कारणलाई समेटेर बुझेको ज्ञान। केलाई समेटेर? कारणलाई समेटेर बुझेको ज्ञान। यो ज्ञान नपाउँदा, यो कुरालाई बुझ्न नपाउँदा तपाईँ हामीहरूले के लिन पुग्यो त भन्दा देख्दा पनि मैले देखेको, सुन्दा पनि मैले सुनेको, सुँग्दा पनि मैले सुँगेको, हरेकमा म मेरो आयो कि आएन? तर वास्तवमा म मेरो रहेछ कि आफ्नो आफ्नो त्यो कारणले गर्दा कार्य बनेको रहेछ? कारणले गर्दा कार्य बनेको भन्ने बित्तिकै अहिले यहाँ म मेरो भन्ने कुरा आयो त? म मेरो भन्ने कुरा आएन भन्ने बित्तिकै क्षणिकको निम्ति भए पनि दृष्टि के भइदियो? शुद्ध भइदियो। यो दृष्टि शुद्ध भएको क्षणमा तपाईँ हाम्रो मृत्यु भइदियो भने अचार अपाय दुर्गति जान पर्दैन। बुझ्नुभयो? र बाँकी 3वटालाई नामरूपबाट जाने। केबाट? नामरूपबाट। त जिब्रो र रस रूप। जिब्रो र रस रूप। रस लिएको मन नाम। रस लिएको मन नाम। शरीर र स्पर्श रूप। शरीर र स्पर्श रूप। छोइएको वा ठोकेको मन नाम। छोइएको वा ठोकेको मन नाम। हृदय वस्तु र धम्म आरमन
रूप हृदय वस्तु र धम्म आर मन, रूप सोचेको मन, नाम नाम रूप भनेर जान्नाले नाम रूप परिच्छेद ज्ञान हुन्छ। नाम रूपलाई छुट्याएर वा केलाएर बुझेको ज्ञान हुन्छ। हामीमा भएको रूपखण्ड एउटा र नामखण्ड चारवटा पो रहेछ। यसमा त म, मेरो, ऊ, म, स्त्री, पुरुष, सत्व, प्राणी भन्ने त केही पनि रहेनछ, केवल नामरूप स्कन्धको समूह मात्र रहेछ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै क्षणिक के भइदियो? दृष्टि शुद्ध भइदियो। दृष्टि शुद्ध हुने बित्तिकै चार पाएको ढोका बन्द भइदियो। त यसरी कारण कार्यलाई जान्नाले, अघि भनिएको पचय परिग्रह ज्ञानलाई पाउनाले के दृष्टि चाहिँ शुद्ध हुन्छ त भन्दा कारण कार्यलाई जानियो भने विचिकित्सा शुद्ध हुन्छ। कारण कार्य जान्यो भने के शुद्ध हुन्छ? विचिकित्सा यानि शङ्का उपशङ्काहरू हटेर जान्छ। नाम रूपलाई जानियो, नाम रूप परिच्छेद ज्ञान भइदियो भने सत्काय दृष्टि शुद्ध हुन्छ। के दृष्टि? सत्काय दृष्टि। सत्काय भनेको के हो त भन्दा वास्तवमा भएको, वास्तवमा के छ त भन्दाखेरि नाम रूप पञ्च स्कन्ध छ। हो यो पञ्च स्कन्धलाई तपाईँ हामीले नाम रूप पञ्च स्कन्ध हो भनेर नजान्दा सत्कायमा के भइदियो त भन्दा दृष्टि भइदियो। दृष्टि कसरी भइदियो त भन्दा ऊ हो, म हो, स्त्री हो, पुरुष हो, सत्व हो, प्राणी हो भनेर लिन पुगियो। लिने बित्तिकै दृष्टि भयो कि भएन? भइदियो। हो यो नाम रूपलाई जान्नाले के चाहिँ शुद्ध भएर जान्छ त भन्दा सत्काय दृष्टि शुद्ध भइदिन्छ। विचिकित्सा र सत्काय दृष्टि शुद्ध भयो भन्ने बित्तिकै त्यो के हुन्छ त भन्दा सोतापन्न भइदिन्छ। के भइदिन्छ? सोतापन्न। सोतापन्न भयो भन्ने बित्तिकै अब ऊ चार अपाय दुर्गति कहिले पनि पतन हुनु पर्दैन। सोतापन्नले सदा सर्वदाको निम्ति चार अपायको ढोका के गरिदिन्छ त भन्दा बन्द गरिदिन्छ। त्यही भएर निर्वाण नगरमा जाने रहर छ भनी, कहाँ जाने रहर छ भनी? निर्वाण नगरमा जाने रहर छ भनी, सुख प्राप्त गर्ने इच्छा छ भनी, के प्राप्त गर्ने? सुख प्राप्त गर्ने इच्छा छ भनी र चार अपायको ढोका बन्द गर्ने इच्छा छ भनी, के को इच्छा? चार अपायको ढोका बन्द गर्ने इच्छा छ भनी मनमा भएको सत्काय दृष्टि र विचिकित्सालाई शुद्ध गरिदिनु। केलाई? सत्काय दृष्टि र विचिकित्सालाई। सत्काय दृष्टि र विचिकित्सालाई शुद्ध गर्न सकियो भन्ने बित्तिकै के भइ नै रहेछ? सोतापन्न। के भइ नै रहेछ? सोतापन्न। त अहिले यहाँ हजुरहरूलाई कारण कार्य नाम रूप भनेर त्यसै भनिएको होइन। अति नै महत्त्वपूर्ण भएको कारणले हजुरहरूलाई भनिदिइरहेका छौँ अगाडिबाट। यसरी कारण कार्यलाई जान्यो भन्ने बित्तिकै के शुद्ध हुन्छ? विचिकित्सा। के शुद्ध हुन्छ? विचिकित्सा भनेको नै के हो त भन्दा शङ्का हुनु, भ्रममा पर्नु, दुविधा हुनु। हामीलाई कुनै ईश्वर प्रभुले पो रचिदिएका हुन् कि, हामीलाई कुनै निरङ्कारले पो पठाइदिएका हुन् कि, हामीलाई कुनै चारमुख भएका महाब्रह्मले पो मनुष्य लोकमा गएर कर्म गरेर आइज भनेर पठाएका हुन् कि भन्ने विभिन्न शङ्का उपशङ्का छ कि छैन? वास्तवमा यो शङ्का उपशङ्का जुन प्रकारले हामीहरूले लिइरहेका छौँ त्यो हामीलाई कसैले पठाइदिएका हुन् कि कारणले गर्दा कार्य भएको? कारणले गर्दा कार्य भएको हो भन्ने कुरा त अहिले यहाँ स्पष्ट रूपमा धर्म सवर्ण गर्दाखेरि बुझ्यो कि बुझ्दैन? बुझेको क्षणमा के भइदियो त भन्दा कारण कार्यलाई बुझेको हुँदाखेरि विचिकित्सा शुद्ध भइदियो। के शुद्ध भइदियो? विचिकित्सा। मनको शङ्का उपशङ्का हटेर गयो। किन त भन्दा यदि कसैले निर्माण गरेको हो, कसैले बनाइदिएको हो भने हामी सबै एकनासै हुनुपर्ने, बराबरी हुनुपर्ने। तर सबै एकनासै छौँ त? सबै बराबरी छौँ त? कोही धनी छन्, कोही गरिब छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही उच्कुलमा छन्, कोही निचकुलमा छन्, कोही सम्पन्न छन्, कोही असम्पन्न छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही रोगी छन्, कोही निरोगी छन्, कोही दीर्घायु छन्, कोही अल्पायु छन् कि छैनन्? सबै आफ्नो ठाउँमा भिन्नता छ कि छैन? छ भन्ने बित्तिकै के कारणले त्यसरी भिन्नता भएर गयो त भन्दा आफूले गरेको कर्म नमिलेको कारणले त्यो कारण गरेको हुँदा त्यो कार्यको फल भोग गर्नु परेको। त हिजो पनि उदाहरण दिइयो, कुनै एउटा चिज वस्तुलाई कम्पनीले बनाउँछ भने त्यो चिज वस्तुलाई हामीले छुट्याउन गाह्रो पर्छ कि पर्दैन? 10 वटा फ्यान यहाँ ल्याएर उभाइदिने हो भने कुन चाहिँ पहिला बनेको, कुन चाहिँ पछि बनेको छुट्याउन सकिन्छ? किन? त्यो एउटा कम्पनीले निर्माण गरेको हो कि होइन? भन्दा अहिले यहाँ तपाईँ हामी सबैजना बेग्ला बेग्लै छौँ कि छैनौँ? छौँ भन्ने बित्तिकै तपाईँ हामीलाई बनाइदिने कोही छन् त? छैनन्। अविद्याको आरमा संस्कार गरेको हुनाले के पाइएको रहेछ? नामरूप भन्ने शरीर पाइएको रहेछ। अतीतमा कारण गरेको भएर पो कार्यरूपी शरीर पाएका रहेछौँ त भनेर कारण कार्यमाथि ज्ञान हुने बित्तिकै विचिकित्सा के भइदियो?
शुद्ध भइदियो। र अहिले धारण गरिएको जुन नाम रूप पञ्च स्कन्ध छ, यो नाम रूप पञ्च स्कन्धलाई यो रूपखण्ड एउटा हो, नामखण्ड चारवटा हो भन्दा नाम रूप परिच्छेद ज्ञान पाउने बित्तिकै के शुद्ध भइदिन्छ त भन्दा सत्काय दृष्टि। के दृष्टि? यो दुईटा शुद्ध गर्न सकियो भने के भयो? सोतापन्न। के भयो? सोतापन्न। त यो तन्हा दृष्टि भनेको अति नै डरलाग्दो छ। यसले के गर्छ त भन्दा प्राणीहरूलाई फकाउँछ अरे। के गर्छ अरे? फकाउँछ। छोराछोरीको विषयलाई लिएर फकाउँछ, धन सम्पत्तिको विषयलाई लिएर फकाउँछ। छोराछोरीको विषयलाई लिएर कसरी फकाउँछ त भन्दाखेरि बुढेसकालका सहारा हुन् है, बुढेसकालका सहारा, उनीहरूलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, उच्च शिक्षा दिनुपर्छ, हामी वृद्ध हुँदा यिनीहरूले हामीलाई औषधि उपचार गरिदिन्छन्, हस्पिटल लगिदिन्छन्, तातो चिसो सोधिदिन्छन् आदि आदि भनेर फकाउँछ अरे। फकाउँछ कि फकाउँदैन? ध्यान बस्न आउनु न उपासक उपासिकाहरू हो, ध्यान बस्नुहोस् न भन्दा के भन्दा फकाउँछ नि? के गर्ने गुरुमा, बस्ने त कस्तो इच्छा थियो नि, छोराको जाँच आइरहेको छ, छोरीको कलेज लागिरहेको छ। फकाउँछ कि फकाउँदैन? फकाइ खानु भएछ कि भएन? त हजुरहरूलाई फकाएको कुरालाई एकछिन छोडिदिनु रे। अनि धन सम्पत्तिले पनि फकाउँछ अरे। केले? धन सम्पत्तिले। उमेर छँदैमा, समय छँदैमा धन सम्पत्ति आर्जन गर्नुपर्छ। सम्पत्ति आर्जन गरियो भने बल्ल वयोवृद्ध हुँदा उपचार गर्न पाइन्छ। बुढेसकालमा सम्पत्तिले त हो नि बचाउने, सम्पत्ति नै भएन भने त रोगबाट कसरी मुक्त हुने? फकाउँछ कि फकाउँदैन? कहाँ कसरी के भएर मरिन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। अघि भर्खरै सरदया भन्तेज्यूले 31 वर्षको उपासकको मृत्यु भएको कुरा सुनाउनु भयो कि भएन? सुन्नुभयो कि भएन? त मृत्यु तपाईँ हामीले भनेको समयमा, तपाईँ हामीले भनेको दिनमा तपाईँ हाम्रो मृत्यु हुन सक्छ त? जतिखेर जुनसुकै अवस्थामा पनि तपाईँ हाम्रो के हुन सक्छ? मृत्यु हुन सक्छ भने हामीले रगत पसिना एक गरेर कमाएको त्यो सम्पत्तिको परिभोग गर्नै पाउँछौँ भन्ने कुनै ग्यारेन्टी छ? तर सम्पत्तिले के गरिरहेछ? फकाइरहेछ। के गरिरहेछ? फकाइरहेछ। पर हाम्रो बर्मेली उपासिकाहरूलाई भन्नुपर्दा ओजा मेन्जाले रे के रे? ओजा मेन्जा है, बुढेसकालको सहारा। बुढेसकालमा हामीलाई यही सम्पत्तिले हेर्छ, छोराछोरीले हेर्छन्। कहाँ हुन्छ र गुरुमा? छोराछोरीलाई सार्नु पर्यो नि। मातापिता भइसकेपछि छोराछोरीको कर्तव्य छ, गर्नुपर्छ। कर्तव्य नगर्नुहोस् भनेको होइन। एकतर्फबाट कर्तव्यलाई पुरा गर्दै अर्कोतर्फबाट आफूलाई पनि के गर्नुपर्छ? बचाउनुपर्छ। यदि होइन भने यो तृष्णा दृष्टिहरूले के गर्छ त भन्दा 24 घण्टा तपाईँ हामीहरूलाई उपदेश गरिरहन्छ। कति घण्टा? भन्ते गुरुमाले यहाँबाट उपदेश गर्नुभयो भने कति घण्टा? 2 घण्टा या 3 घण्टा हो कि होइन? तृष्णाको उपदेश चाहिँ 24 घण्टा सुन्न परेको छ कि छैन? ध्यान भावना आचरण गर्न आएको क्षणमा पनि तृष्णाकै उपदेश सुन्नुपर्छ। या दुख्यो, पलेटी मारेको त उठिँदैन, उठ्नुपर्छ कि पर्दैन? कसले उपदेश गरेको? तृष्णाले। प्यास लाग्यो पानी पिँदैन भन्छ कि भन्दैन? के गरेर हुन्छ? मनलाई एकाग्र पार्छु भन्यो, मन एकाग्र हुनै दिन्छ त? विभिन्न विषयवस्तुमा गएर अल्झिदिन्छ। त हजुरहरूलाई यो तृष्णा दृष्टिहरूले दुःख दिएको कुरालाई एकछिन राख्नुहोस्। गृहत्याग गरेर गएका ऋषिमुनिहरूलाई पनि यो तृष्णा दृष्टिले छाडेन अरे। छाड्यो रे त? छाडेन। ऋषिमुनिहरूलाई कसरी छाडेन, कसरी दुःख दियो रे त भन्दा एक समय एकजना ऋषि हिमालयमा तपोचारण गरेर बस्नुभएको थियो। यसो निलो अमिलो पिरो खाने र इच्छाले सहरतिर आउनु हुँदाखेरि ऋषिको इन्द्रियलाई देखेर एक युवक प्रभावित भएर चाहिँ म पनि ऋषि हुन्छु, तपोचारण गर्छु भनेर ऋषिको पछि लाग्नुभयो। ऋषिले पनि आफ्नो शिष्य बनाउनु भयो। अनि विचार गर्नुभयो हिमालयमा लैजाने हो भने त कन्दमूल मात्रै सेवन गर्न पाइन्छ, यी भर्खरका ठिटालाई गाह्रो हुन सक्छ। एकैछिन ध्यान भावना आचरण गरेर केही समय अभ्यास गरिसकेपछि लानु पर्ला। केही समयको निम्ति एउटा गाउँको नजिकमा कुटी बनाएर राखिदिन्छु भनेर भिक्षा सुलभ हुने ठाउँमा, गाउँ नजिक भएको एउटा ठाउँमा चाहिँ उहाँलाई सानो एउटा कुटी बनाइदिएर ल तिमी चाहिँ यहाँ बसेर ध्यान भावना आचरण गर्नु, भिक्षाको निम्ति गाउँतर्फ जानु, म चाहिँ हिमालयतर्फ गए, अबको 10 वर्षपछि बल्ल तिमीलाई म लिन आउँछु। त्यतिन्जेलसम्म तिमी के गरेर बस्ने त भन्दा ध्यान भावना आचरण गरेर बस्ने भनेर शिष्यलाई छोडेर जानुभयो।
यता शिष्यले पनि गुरुले भने अनुसार नै गाउँमा जाने, भिक्षाटन गर्ने, कहिलेकाहीँ कन्दमूल सेवन गर्ने, कहिलेकाहीँ भिक्षामा जाने, जे प्राप्त हुन्छ त्यही सेवन गरेर ध्यान भावना आचरण गरेर बस्नुभएको यस्तै वर्षाको समय थियो। वर्षाको समयमा धेरै वर्षा भइदियो भने लुगाहरू सुक्दैन, हो कि होइन? योगीहरूले अनुभव गर्नुभएको होला। कहिलेकाहीँ राम्रोसँग सुकेन भने त्यो लुगामा के हुन्छ? ढुसी आउँछ, होइन त? यता ऋषिले पनि यसो फिरफिरे पानी परेको, घाम पनि अलिअलि लागेको हुँदा बाहिर आफ्नो त्यो नुहाएको एउटा वस्त्र चाहिँ सुकाउनु भएको रहेछ। सुक्यो होला भनेर राम्रोसँग नसुक्दै चाहिँ ऋषिले पट्टाएर थन्काइदिनु भएछ। थन्काउँदा के भयो त भन्दा त्यो लुगामा ढुसी लाग्यो। ढुसी लागेको कसले चाल पाएछ त भन्दा मुसाले। कसले? मुसाले। मुसाले चाल पाएपछि आएर खाइदियो। मुसाले खाइदिएपछि लुगा के भयो? पल पर्यो, होइन त? पल परेपछि अब के गर्नु पर्यो? सिउनु पर्यो कि परेन? त ऋषिले अब के को दान माग्न जान पर्यो त भन्दा सियो धागो दान माग्न जान पर्यो। पऱ्यो कि परेन? त ऋषिलाई सधैँ सेवा गर्ने, चतुपचयद्वारा सेवा गर्ने एकजना उपासक हुनुहुन्थ्यो। उपासक कहाँ गएर सियो धागो दान माग्नुभयो, उपासकले दान गरिदिनु भयो। ऋषिले आएर फेरि त्यो फाटेको पल परेको ठाउँमा सिउनु भयो। सिएर फेरि पनि त्यसरी नै राख्दा दोस्रो पल्ट पनि मुसाले काटिदियो। दोस्रो पल्ट पनि ऋषिले यसरी नै लुगा सिरहनु भएको थियो। चतुपचय दाताले देख्नुभयो, ओहो ऋषिलाई धेरै गाह्रो भएछ, मुसाले धेरै सतायो। यो मुसालाई तर्साउनको निम्ति भनेर बिरालो दान गरिदिनु भएछ। के दान गरिदिनु भएछ? मुसा त बिरालो भने डराउँछ नि त, हो कि होइन? बिरालो दान गरिदिनु भएछ। ऋषिले पनि बिरालो लिएर आउनुभयो। अब आफूले त कन्दमूल आदि इत्यादि जे दानमा पाइन्छ त्यही खाएर बस्नुभएको ऋषि बिरालोलाई के चाहियो? दुध र भात, होइन त? बिरालोले जे पाए त्यही खान्छ त? खाँदैन, दुध र भात चाहियो। अनि बिरालोको निम्ति दुध खोज्न जान पर्यो कि परेन? पर्यो। यसरी नै दुध खोजेर ल्याउँदै बिरालोलाई खुवाउँदै दिनहरू बित्दै जाने क्रममा एक दिन बिरालोले पनि बच्चा जन्मायो। के जन्मायो? बच्चा जन्मायो। अब सधैँ खोजे जतिको दुधले पुग्छ त भन्दा पुग्दैन। दुध के गर्नु पर्यो? बढाउनु पर्यो। पर्यो कि परेन? त ऋषिलाई एउटा घरबाट पुगेन, 2, 3, 4वटा घरमा घुम्नु पर्दाखेरि यो दृश्य फेरि उपासकले देख्नुभयो। ओहो ऋषिलाई धेरै गाह्रो भयो। दुध खोज्न नपर्ने गरी दुधे गाई चाहिँ दान गरेर पठाउँछु भनेर दुध दिने गाई चाहिँ दान गरिदिनु भयो। अनि ऋषिले गाई लिएर आउनुभयो। अब गाईसँग दुध मात्रै लिएर त भएन, उसलाई छाना पानी दाना आदि खुवाउनु पर्यो कि परेन? पर्यो। ऋषि त आफै त गृह त्यागी, अब कहाँ गएर कता के खोज्ने? दाताको घरमा पराल आदि इत्यादि दान लिन जानुभयो। दाताहरूले पनि आफूले श्रद्धा गरेको ऋषि हुँदाखेरि परालहरू दान गरेर पठाए। ऋषिले त्यही पराल ल्याउने, गाईलाई खुवाउने। यसरी नै जीवन बित्दै जाने क्रममा एक दिन गाईले पनि बच्चा जन्मायो। सधैँ ल्याए जति परालले पुगेन। पुग्यो त? पुगेन नि त। एक घरले नपुगेपछि 2-3 घरमा यसरी नै पराल माग्न गएको दृश्य कसले देख्यो त भन्दा उपासकले देख्नुभयो। ओहो ऋषिलाई त धेरै गाह्रो भएछ, भएन, म खेतै दान गरिदिन्छु। के रे? खेत दान गरिदियो भने त धान रोप्ने बित्तिकै के आउँछ? पराल आउँछ, होइन त? ऋषिलाई खोज्न परेन भनेर खेत दान गरिदिनु भयो। खेत दान गरिदिनु भयो। गाउँका मानिसहरूले पनि ऋषिप्रति अति नै श्रद्धा भएको हुँदाखेरि 40, 50, 60 जना मान्छे भेला भएर ऋषिको जम्मै खेतहरू जोतिदिए, रोपिदिए। खेत रोप्ने काम त सिद्धियो। तर आएका ती गाउँलेहरूलाई यसो खाजा पानी खुवाउनु पर्यो कि परेन? ऋषि आफै त कन्दमूल खाएर बस्नुभएको, कताको खाजा बनाउने? खाजा बनाउन आउँछ त ऋषिलाई? आउँदैन। यो कुरा थाहा पाएपछि उपासकले के गर्नुभयो रे त भन्दा छोरी दान गरिदिनु भयो। के दान गरिदिनु भयो? ऋषिबाट के हुनुभयो? कृषि। ऋषिबाट के हुनुभयो? कृषि। यानि ऋषि हुनुहुन्थ्यो, गृहस्थ हुनुभयो। यसरी नै जीवन बित्दै जाने क्रममा दिनहरू बित्दै गए। 10 वर्षपछि उहाँका गुरु आफ्नो शिष्यलाई लिन्छु भनेर आउनुभयो। आउँदाखेरि त कता गुरु पनि एकछिन त अल्मलाउनु भयो रे। होइन, मैले मेरो शिष्यलाई यहीँ राखेर गएको, यहाँ त अहिले आउँदाखेरि यता कतै बाख्रा कराइरहेछ, कतै गाई कराइरहेको छ, कतै बच्चा बच्चीहरू रोइरहेका छन्। होइन, मैले यहीँ त राखेर गएको नि मेरो शिष्यलाई भन्दै यसो हेर्नुहुन्छ। शिष्यलाई कतै पनि देख्नुहुन्न। अनि उपासिकालाई देख्नुहुन्छ। उपासिकालाई देख्ने बित्तिकै गुरुले सोध्नुहुन्छ, होइन मैले आजभन्दा 10 वर्ष अगाडि यहाँ मेरो एउटा शिष्यलाई ध्यान भावना आचरण गर्नु भनेर राखेर गएको थिएँ नि भन्दा हो नि गुरुजी, तपाईँको शिष्यलाई राखेर गएको घर यही हो। अनि ऊ खै त भन्दा ऊ घरभित्र छ।
अनि यो चाउँ चाउँ डम्याउँ म्याउँ के हो? त्यो सबै वृत्तान्त हजुरकै शिष्यलाई सोध्नुहोस् उपासिकाले। अनि यता शिष्य पनि गुरुजी आएको थाहा पाएपछि निस्केर आउनुभयो। आएपछि गुरुजीले सोध्नुभयो के हो, के भयो भनेर सोद्धाखेरि जे देख्नुभयो त्यही हो रे। के रे? जे देख्नुभयो त्यही हो। ल जे हुनु थियो भइहाल्यो, अब चाहिँ लु हिँड हिमालयमा गएर तपोचारण गर्ने भन्दा शिष्यले के भन्छन् रे त भन्दा एकैछिन गुरुजी यस्तो सल्लाह गरेर आउँछु रे। के गरेर आउँछु रे? कोसँग त भन्दा उपासिकासँग। सल्लाह साँच्चीकै गर्नुभएको हो त भन्दा सल्लाह गरे झैँ गरेर बाहिर निस्केर आएर के भन्नुहुन्छ रे त भन्दा गुरुजी म मात्रै भए त म आइहाल्थेँ नि, के गर्ने? छोराछोरी श्रीमतीहरूले छाड्नै मानेनन् रे। कसले रे? छोराछोरी श्रीमतीले। तर उपासकले छोराछोरी श्रीमतीलाई भन्नुभयो त भन्दा भन्नुभएको छैन। उहाँ आफै जान नचाहेर चाहिँ छोराछोरीको बाहना बनाइरहनु भएको छ। गुरुजीले यो कुरा बुझ्नुभयो। बुझेपछि ल ल ठिक छ भनेर यसो अगाडि जानुहुँदा आँगनमा एउटा वृक्ष रहेछ। त्यो वृक्षलाई गुरुले के गर्नुभयो त भन्दा अङ्कमाल गरिदिनु भयो। के गरिदिनु भयो? अङ्कमाल गरेर चाहिँ भन्नुभयो बचाओ बचाओ मलाई चाहिँ यो वृक्षले अङ्कमाल गर्यो रे। केले? वृक्षले कहिले मनुष्यलाई मान्छेलाई अङ्कमाल गर्छ? कसले अङ्कमाल गरेको? ऋषिले चाहिँ अङ्कमाल गरिरहनु भएको छ। तर ऋषिले के भन्दै हुनुहुन्छ? यो वृक्षले मलाई अङ्कमाल गर्यो बचाऊ बचाऊ भन्दाखेरि शिष्य निस्केर आउनुहुन्छ। यसो हेर्छु भन्दा त गुरुजीले पो अङ्कमाल गरिरहनु भएको छ। फेरि भन्नुहुन्छ वृक्षले अङ्कमाल गर्यो। नजिकमा गएर गुरुजी गुरुजी हजुरले चाहिँ वृक्षलाई अङ्कमाल गर्नुभएको छ, वृक्षले हजुरलाई अङ्कमाल गरेको होइन रे। 2-3 पल्टसम्म भनेपछि अनि गुरुजीले भन्नुहुन्छ के साँच्चै मैले चाहिँ वृक्षलाई अङ्कमाल गरेको हो त भन्दा हो नि गुरुजी हजुरले चाहिँ वृक्षलाई अङ्कमाल गर्नुभएको, वृक्षले तपाईँलाई अङ्कमाल गरेको होइन। मैले वृक्षलाई अङ्कमाल गरेको सही हो भने अहिले तिमीलाई पनि तिम्रा छोराछोरी श्रीमतीले जान नदिएका होइनन् कि तिमी आफै चाहिँ तानिएको ल हिँड भनेर चाहिँ लिएर जानुभएको थियो रे। त भन्नुको तात्पर्य छोराछोरी धन सम्पत्तिले प्राणीहरूलाई फकाउँछ कि फकाउँदैन? फकाउँछ। फकाउँछ कि नै? गृहत्याग गरेर गएका ऋषिलाई त छाडेन भने गृहस्थलाई छोड्ला त? छोड्दैन नि। विभिन्न कारण आउँछ कि आउँदैन? जब ध्यान बस्ने भनेपछि त के आइलाग्छ के आइलाग्छ? आइलाग्छ कि लाग्दैन? आइलाग्छ। त यो तन्हा दृष्टि भनेको अति नै डरलाग्दो छ। त अघि भने जस्तै कुनै पनि एउटा कार्य बन्नको निम्ति 2 कारण चाहिन्छ भनियो। त यो 2 कारण भनेको चाहिँ कस्तो त भन्दाखेरि लाटोले बुझ्ने गरी बताइएको रे। लाटोहरूले पनि बुझ्ने गरी भन्नुपर्दा एउटा कार्यको निम्ति कतिवटा कारण? 2वटा कारण चाहिन्छ रे। अग्र महापण्डित उबिमल बन्धुजीले के भन्नुहुन्छ त भन्दा यो चाहिँ गोठालेहरूले बुझ्ने भाषा रे। एउटा कार्यको निम्ति 2 कारण भनेको चाहिँ कसले बुझ्ने भाषा? गोठालेहरूले बुझ्ने भाषा, यानि जो कोहीले पनि बुझ्ने भाषा भन्न चाहनु भएको। वास्तवमा एउटा एउटा कार्य बन्नको निम्ति 4 कारण चाहिन्छ अरे। कति कारण? 4 कारण। जस्तै कि देखेको मन एउटा हुनको निम्ति 4वटा कारण के चाहियो त भन्दाखेरि चक्षु प्रसाद पनि चाहियो। चाहियो कि चाहिएन? र बाहिरबाट ठोकिने रूप पनि चाहियो। कतिवटा कारण? 2वटा। चक्षु प्रसाद पनि छ, बाहिर ठोकिने रूप पनि छ भने त्यो रूपलाई देखिनको निम्ति आलोक भन्ने उज्यालो पनि चाहिन्छ। यदि अन्धकार भइदियो भने देख्न सकिन्छ त? सकिँदैन नि, हो कि होइन? उज्यालो पनि चाहियो कि चाहिएन? चाहियो। भनेपछि चक्षु प्रसाद रूप पनि छ, बाहिरबाट ठोकिने रूप पनि छ, आलोक उज्यालो प्रकाश पनि छ र योगीहरूको योनि सो मनस्वीकार भइदैन भनी हुँदैन रे, बुझिँदैन अरे। त योनि सो मनस्वीकार पनि चाहियो कि चाहिएन? चाहियो भन्दा एउटा एउटा कार्य बन्नको निम्ति कतिवटा कारण चाहिन्छ त भन्दा 4वटा कारण। कतिवटा? 4वटा। जस्तै कानमा शब्द आएर ठोकियो के मन उत्पन्न हुन्छ? सुनेको मन। के मन? सुनेको मन। त्यो सुनेको मन एउटा हुनको निम्ति 4वटा कारण के त भन्दा सोत प्रसाद रूप र शब्द चाहियो। 2टा कारण। कान र शब्द 2 कारण। र अनि यसमा के चाहियो त भन्दा आकाश भन्ने खाली ठाउँ पनि चाहियो। एकदमै नजिकै गएर बोलियो भने केही कुरा बुझ्न सकिन्छ त? सकिँदैन नि। अलिकति खुल्ला ठाउँ चाहियो कि चाहिएन? आलोक भन्ने आकाश भन्ने खुल्ला ठाउँ पनि चाहियो र योनि सो मनस्वीकार पनि हुनु पर्यो। योनि सो मनस्वीकार भइदैन र यदि मन चाहिँ बाहिर भागिदियो भने जुन कुरा सुनेको हो त्यो कुरालाई राम्रोसँग स्पष्टसँग बुझ्न सकिँदैन अरे। त्यही भएर एउटा एउटा कार्य बन्नको निम्ति कति कारण? 4 कारण। कतिवटा? 4वटा।
चारवटा कारण भए तापनि रे हजुरहरूले चाहिँ एउटा कार्यको निम्ति 2 कारण मात्र बुझ्दा पनि हुन्छ कि हुँदैन? हुन्छ। एउटा कार्य बन्नको निम्ति 2 कारण चाहिन्छ। त अहिले यहाँ उपदेश सुने अनुसार के को लहर चलेको रहेछ त भन्दा कारण कार्यको। के को हो? कारण कार्यको लहर कसरी चलेको छ त भन्दा आँखा र रूप कारण, आँखा र रूप कारण, देखेको मन कार्य, देखेको मन, काण्ड शब्द, सुनेको मन, नाक र गन्ध, सुँगेको मन, जिब्रो र रस, रस लिएको मन, शरीर र स्पर्श, छोइएको वा ठोकेको मन, हृदय वस्तु र धम्म आरमन, सोचेको मन, कारण कार्यको लहर घुमेको छ कि छैन? छ। त यो कारण कार्य कुनै पनि कार्य बिना कारण हुँदैन भन्ने बित्तिकै तपाईँ हामीले अहिले पाएको यो जुन मनुष्य जीवन छ यो पनि बिना कारण पाएका होइनौँ। अतीतमा अविद्याको आरमा संस्कार गरेको हुनाले चाहिँ मनुष्य अहिले 2 नम्बरको कोठामा के पाइयो? नामरूप भन्ने पंच स्कन्ध शरीर पाइयो। त कुनै पनि कार्य कारणविहीन छैन। जति पनि सुख दुःख अनुभूति गरिरहनु परेको छ, सामना गरिरहनु परेको छ, यो जम्मै किन त भन्दा अतीतमा गरिएको कारणले कार्यरूपी फल भइदिएको। कारण नगरिकन भोग गर्नु परेको होइन। तर यो कुरालाई नबुझ्दा हामीहरूले दुःख भयो भने के गर्छौँ त भन्दा फलानुले गरेर उसको कारणले गर्दा मलाई दुःख भयो भन्छौँ। तर वास्तवमा अरूले गर्दा दुःख भएको होइन, आफैले रोपी आएको कर्मको बिउ अनुसारको फल भोग्नु परेको। त हरेक कार्यको के छ? कारण छ। कारण कार्यविहीन छैन भन्ने एउटा उदाहरण भगवान शास्ता राजगृहको वेलुवन बिहारमा बिहार लिएर बस्नु भएको थियो। उक्त समयमा वैशालीमा के भइदियो त भन्दा दुर्भिक्ष भइदियो। के भइदियो? दुर्भिक्ष। समयमा वर्षा नभइदिने, समयमा वर्षा भइदिन भने के हुन्छ? योगीहरूलाई राम्रोसँग अनुभव छ, महसुस गर्न सक्नुहुन्छ। अन्नपान हुँदैन, वृष्टि वर्षा नै नभइदिएपछि सबै हाहाकार हुन्छ। दुर्भिक्ष हुँदाखेरि यसरी लिच्छवी यानि वैशालीमा दुर्भिक्ष भइदियो। दुर्भिक्ष हुँदाखेरि लिच्छवीहरूले के भने त भन्दा महाराजलाई, होइन महाराज, हजुरले कुनै राजधर्म पो त्रुटि गर्नुभयो कि? हजुरले राजधर्म पुरा नगरेर पो यस्तो दुर्भिक्ष भएको हो कि? भनेर बिन्ती गर्दा महाराजले आफ्नो राजधर्मलाई निहालेर हेर्नुहुँदा राजधर्ममा कुनै पनि त्रुटि देख्नुहुन्न। अनि सबैले के गर्दा कसो गर्दा चाहिँ यो दुर्भिक्षबाट मुक्त भइन्छ भनेर विभिन्न उपायहरू खोज्छन्। कतिपय व्यक्तिहरूले चाहिँ के भन्छन् त भन्दा त्यो समयमा लिच्छवीहरूले, वैशाली निवासीहरूले के गर्थे त भन्दाखेरि रुखट देवता, भूमठ देवता आदिलाई चाहिँ बलि चढाउने गर्थे। के चढाउने? बलि चढाएर चाहिँ पूजा गर्ने गर्थे। बलि चढायो भने पो यो दुर्भिक्ष शान्त भएर जान्छ कि भनेर पानादी पाता आदि गरिएको अकुशल कर्म गरेर चाहिँ बलि चढाउँदाखेरि अकुशलले साथ दिएर दुर्भिक्ष भइरहेको, त्यो अकुशलले साथ दिएर चाहिँ दुर्भिक्ष भएको भन्ने कुरा नबुझिकन चाहिँ फेरि पानादी पातादी बलि चढाउने काम गर्दाखेरि दुर्भिक्ष झन् साह्रो चर्केर आयो। समाधान होला कि भनेको झन् साह्रो चर्केर आयो। यसरी दुर्भिक्ष चर्केर आउँदाखेरि कतिपय व्यक्तिहरूले विभिन्न सल्लाह सुझावहरू दिँदै जाने क्रममा एक व्यक्तिले के भन्नुहुन्छ त भन्दा राजगृहको वेलुवन बिहारमा त भगवान शास्ता बिहार लिएर बस्नु भएको छ रे। भगवान शास्ता प्रमुख भिक्षु सङ्घहरूलाई यो वैशाली नगरमा बोलाएर परिधान सूत्र आदि पाठ गर्न लाउने हो भने कतै यो दुर्भिक्ष शान्त हुन्थ्यो कि? लुलुलु त्यसो भने तुरुन्तै गएर भगवान प्रमुख भिक्षु सङ्घलाई बोलाउन जानु अब कहाँ जानु पर्यो? राजगृह नगर जानु पर्यो। राजगृहका महाराज को हुनुहुन्थ्यो त भन्दा बिम्बिसार महाराज। बिम्बिसार महाराज कहाँ गएर लिच्छवीहरूले बिन्ती गर्छन् भगवान शास्तालाई हाम्रो राष्ट्रमा पठाइदिनु पर्यो। बिम्बिसार महाराजले भन्नुहुन्छ भगवान मेरो अधीनमा हुनुहुन्न, भगवानलाई मैले पठाएर हुने, मैले नपठाएर नहुने होइन। तिमीहरू स्वयं आफै गएर भगवान शास्तालाई निवेदन गर, अनुरोध गर भन्दा लिच्छवी कुमारहरू भगवान शास्ता कहाँ गएर बिन्ती गर्छन्। बिन्ती गर्दा भगवान शास्ताले आफ्नो सर्वज्ञत्व ज्ञानले हेर्नुहुन्छ। हेर्नुहुँदा आफू गइदिएको खण्डमा त दुर्भिक्ष पनि शान्त हुन्छ र त्यहाँ गएर धर्म उपदेश गर्दाखेरि 84,000 प्राणीहरूले ज्ञान पाउँछन् भन्ने कुरा देख्नुभयो। देख्नु भएपछि भगवान शास्ताले मौनद्वारा स्वीकार्नुभयो। मौनद्वारा स्वीकारेको कुरा
बिम्बिसार महाराजले पनि चाल पाउनुभयो। चाल पाउने बित्तिकै अब भगवान शास्ता राजगृह नगरबाट वैशालीतर्फ जानुहुन्छ भन्ने बित्तिकै बिम्बिसार महाराजले भगवान शास्ता जानुहुने मार्गलाई सफा गर्न लाउनुभयो। कति योजनको टाढा थियो रे त भन्दा राजगृह र वैशाली 9 योजनको दूरी। कति योजन? 9 योजन। राजगृहदेखि गङ्गा नदीसम्मको दूरी चाहिँ 5 योजन, गङ्गा नदी 1 योजन, गङ्गा नदीबाट तरेर फेरि वैशाली पुग्नको निम्ति 3 योजन। जुन हजुरहरूले गङ्गा नदी भन्नुहुन्छ नि, गङ्गा नदीबाट नै यात्रा गर्नुपर्ने। जम्मै 9 योजनको मार्ग तय गर्नु पर्यो। अनि बिम्बिसार महाराजले जुन अगाडिको गङ्गा नदीसम्म आइपुग्ने राजगृहबाट गङ्गा नदीसम्मको जुन 5 योजनको मार्गलाई के गर्न लाउनुभयो त भन्दा खाल्टाहरू परेको ठाउँमा चुनाहरू अथवा बालुवाहरू लिएर चाहिँ पूर्ण लाउनुभयो। सबै बाटोलाई सम्म बनाइदिनु भयो। अनि त्यसमाथि के गर्नुभयो त भन्दा माथिबाट पानी छम्किदिनु भयो। किन त भन्दा धुलो नउड्नको निम्ति। र पानी छम्केर सेतो चुनहरू छरेर अनि माथिबाट फुलहरू वर्षा गरिदिनु भयो रे, फुलहरू बिछाइदिनु भयो रे भगवान शास्ता हिँड्नको निम्ति। र प्रत्येक योजनमा विहार बनाइदिनु भयो। भगवान शास्ताले दिनमा 1 योजन मात्रै पैदल तयार गर्नुभयो। पैदल यात्रा 1 योजन मात्रै गर्नुभयो। 1 योजन गरिसकेपछि बिम्बिसार महाराजले बनाइदिएको विहारमा विहार लिनुभयो। एवं प्रकारले प्रत्येक योजनमा विहार बनाइदिनु भयो। प्रत्येक योजनमा विश्राम गर्दै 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 भगवान शास्ता गङ्गा नदीमा पुग्नुभयो। गङ्गा नदीमा पुग्दा बिम्बिसार महाराजले भगवान शास्ता यात्रा गर्नुहुने डुङ्गालाई एकदमै सजी सजावटका साथ सजाइदिनु भएको थियो। बाटोमा पनि के गरिदिनु भएको थियो रे त भन्दा तोरणहरू बानिदिएर, केराको बोटहरू गाडिदिएर विभिन्न प्रकारले सजाइदिनु भएको थियो। त्यो डुङ्गामा पनि भगवान शास्ता बस्नुहुने आसनलाई सप्तरत्नले चाहिँ माझमा एकदमै सजी सजावट गराउनु भएको थियो भने वरिपरि चाहिँ बिच्छुसँग बस्नको निम्ति आसनहरू मिलाइदिनु भएको थियो। महाराज स्वयं आफै नै राजकीय वस्त्रसहित गङ्गा नदीमा ओर्लिनुहुन्छ र भगवान शास्ताको डुङ्गालाई धकाल्दै धकाल्दै अघि बढ्नुहुन्छ। अघि बढ्दै जाँदाखेरि महाराज पनि गङ्गा नदीमा डुब्दै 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 कुमसम्म डुबिसकेपछि अब डुब्नको निम्ति शिर मात्रै बाँकी छ भनौँ। त्यो अवस्थामा पुगेपछि 2 हात जोडेर बिन्ती गर्नुहुन्छ। 6 भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, हजुर वैशालीबाट राजगृह नगर फर्केर नआउन्जेलसम्म म शिष्यले यहीँ बसेर नै भगवान शास्ताको प्रतीक्षा गर्नेछु। किन त भन्दा बिम्बिसार महाराज भनेका सोतापन्न महाराज हुन् नि त। उहाँको श्रद्धा भनेको अटल श्रद्धा थियो भगवान शास्ताप्रति, जो कि पृथकजनको श्रद्धा जस्तो होइन। पृथकजनको श्रद्धा भनेको क्षणिकमै उत्पन्न हुन सक्छ, क्षणिकमै बिग्रिन पनि सक्छ। त्यो कारणले गर्दा श्रद्धा अभिवृद्धि पनि हुन सक्छ भने त्यो कारणले गर्दा श्रद्धा घट्न पनि सक्छ। तर महाराजको सोतापन्नको श्रद्धा भनेको साधारण श्रद्धा होइन। महाराज भइबक्सिन्थ्यो, देशको राजा हुनुहुन्थ्यो, उहाँलाई पानीमा गएर भगवानलाई विदाई गर्नुपर्ने कुनै आवश्यकता त थिएन नि। र पनि भगवान शास्ताप्रति उहाँको श्रद्धा हेर्नुहोस् त। जबसम्म भगवान हजुर पाल्नुहुन्न तबसम्म म शिष्यले यहीँ बसेर के गर्छु, भगवान शास्ताको प्रतीक्षा गर्छु भनेर भगवानलाई त्यहाँबाट विदा गरिदिनु भयो। भगवान शास्ता डुङ्गाको यात्रा हुँदै हुँदै वैशाली नगरमा प्रवेश गर्नको निम्ति डुङ्गाबाट 1 पाइला जमिनमा राख्नुभएको, राख्ने बित्तिकै कसले चाल पाए त भन्दा शक्र देवेन्द्रहरूले चाल पाए। ओहो, वैशाली नगर त अति नै दुर्गन्धले ग्रस्त भएको छ। सबै प्राणीहरू खान नपाएर हाहाकार भएर मरेका छन्। मरेको लासलाई उठाएर फाल्ने व्यक्ति पनि छैन। लासमाथि लास खप्टिएको छ। एकचोटि मनन गरी हेर्नुहोस् त, त्यो दृश्य कस्तो होला, त्यो दुर्गन्ध कति फैलिएको होला। त्यहाँ प्राणीहरूले खानै पाइरहेका छैनन्। वर्षा भइदिएको छैन, लासमाथि लास खप्टिएको छ। त्यो लासमाथि लास खप्टिँदाखेरि अमनुष्यहरूको भय त्रास पनि त्यत्तिकै बढेको छ। अमनुष्यहरूले पनि त्यत्तिकै दुःख कष्ट दिइरहेका छन्। जताततै दुर्गन्ध नै दुर्गन्ध छ। भगवान शास्ता कसरी जाने वैशालीमा? ओहो, भगवान शास्ता वैशाली नगरमा पाल्नुभयो, हुँदैन, यत्तिकै त हुँदैन भनेर शक्र देवेन्द्रले वर्षा गर्ने देवतालाई बोलाएर चाहिँ त्यहाँ पोखर वर्षा भन्छ। पोखर वर्षा भनेको चाहिँ कस्तो त भन्दा भित्न चाहने व्यक्ति भित्ने, भित्न नचाहेको व्यक्ति नभित्ने। पानी परिरहेको छ, जस्तो कि हजुरलाई भित्न मन परेन, हजुर भित्नुहुन्न, मलाई भित्न मन पऱ्यो, म भित्छु। त्यो प्रकारको ठुलो वर्षा भइदियो। वर्षा हुने बित्तिकै त्यहाँ भएका जम्मै दुर्गन्धहरूलाई बगाएर लयो। त्यहाँ परेका लासहरूलाई पनि जम्मै पानीले बगाएर लगिदियो।
अनि बल्ल भगवान शास्ता वैशालीको निम्ति प्रस्थान गर्नुभयो। वैशालीको निम्ति प्रस्थान गर्दाखेरि यता बिम्बिसार महाराजले भगवान शास्तालाई कसरी चाहिँ यात्रा तयार गर्नुभएको थियो त भन्दा सर्वप्रथम बाटोमा चुन छर्किनुभयो, त्यसपछि पानी छम्किनुभयो, त्यसपछि फूल बिछाउनुभयो, त्यसपछि तोरण बाट्नुभयो, त्यसपछि भगवान शास्तालाई 2 तल्ले सेतो छाता, भिक्षुसँगलाई 1-1 तल्ले छाता ओराएर चाहिँ भगवान शास्तालाई गङ्गाको किनार तक पुर्याउनु भयो। भने अब यहाँ वैशाली नगरवासीहरूले पनि के गरे त भन्दा बिम्बिसार महाराजले गरिएको जुन सेवा सत्कार हो त्योभन्दा पनि दुगुना भन्ने बित्तिकै मनन गर्नुहोस्। भगवान शास्तालाई बिम्बिसार महाराजले घोडा घोडासम्म आउने फुल वर्षा गर्नुभएको थियो भने यता लिच्छवी वैशालीवासीहरूले चाहिँ 2 घोडासम्म दुगुना भन्ने बित्तिकै भगवान शास्ता र भिक्षुसँग हिँड्ने बाटो फुलको बाटो बनाइदिए। त्यस्तै गरी भगवान शास्तालाई 4 तल्ले सेतो छाता भने भिक्षुसँगलाई 2 तल्ले सेतो छाता, किन दुगुना हो नि त। यसरी चाहिँ भगवान शास्ता प्रमुख भिक्षुसँगलाई वैशाली नगरमा प्रवेश गराए। प्रवेश गराउने बित्तिकै भगवान शास्ताले त्यहाँ रत्नसूत्र उपदेश गर्नुभयो। के सूत्र? रत्नसूत्र उपदेश गरेर भाइ आनन्दलाई पात्रोमा पानी ल्याउन लाउनुभयो। पानी ल्याएर रातभरि यङ्किन्ची विदङ इदवा हुरङवा आदि गरिएका रत्नसूत्रको गाथालाई उच्चारण गर्दै त्यो जम्मै वैशाली नगर भोरि नै पानी छर्किन लाउनुभयो। यसरी यताबाट भाइ आनन्दले रत्नसूत्र उच्चारण गर्दै पात्रोमा भएको पानी छर्दै जाने क्रममा यताबाट फेरि वर्षा पनि भइदिइराख्यो। वर्षा हुँदाखेरि यता परितान गरिएको पानी र उता वर्षा गरिएको पानी दुईटा मिस हुँदाखेरि जस्तो कि कुना काप्चामा एकदमै अप्ठ्यारो ठाउँमा च्यापिएर बसेका ती अमनुष्यहरू पनि त्यो परितानको आनिशंसले के गर्नु पर्यो त भन्दा त्यो ठाउँ छोडेर चाहिँ भाग्नु पर्यो रे है। त्यहाँ जम्मै सुभिच्छ भयो, वर्षा भइदियो। अनि भगवान शास्ताले त्यहाँ रत्नसूत्रको उपदेश गर्नुभयो। रत्नसूत्रको उपदेश गर्दा 84,000 प्राणीले ज्ञान पाए। त्यहाँबाट भगवान शास्ता कहाँ पाल्नुभयो त भन्दा राजगृह नगर वेलुवन बिहारै पाल्नुभयो। यसरी वेलुवन बिहार पाल्नु हुँदाखेरि भिक्षु महासङ्घमा एक आपसमा कुरा चल्न थाल्यो। ओहो, भगवान शास्तालाई गरिएको सेवा सत्कार है, भगवान शास्ताको लाभ सत्कार है। यता बिम्बिसार महाराजले सही अनुसारको सेवा सत्कार गर्नुभयो भने उता लिच्छवीहरूले त्योभन्दा पनि दुगुना भगवान भनेर चाहिँ सेवा गरेका हुन् कि, भगवान भनेर यत्रो सम्मान गरेका हुन् कि, अथवा भगवानले अतीतमा केही कर्म गरेर चाहिँ त्यो कर्मको फल पाउनु भएको हो। कारण के होला? पक्कै पनि भगवान भनेर पो सम्मान गरेका हुन् कि भन्ने त्यो उनीहरूको मनमा, भिक्षुहरूको मनमा दुविधा भइरहेको थियो। यो कुरा कसले चाल पाए त भन्दा भगवान शास्ताले चाल पाउनुभयो। चाल पाएपछि भिक्षुहरूको ठाउँमा आएर भिक्षुहरूलाई बोलाएर चाहिँ भगवान शास्ताले भन्नुहुन्छ, तिमीहरूको मनमा के कुरा चलिरहेको छ? भगवान शास्ता, राजगृह नगरबाट वैशालीतर्फ जाँदाखेरि बिम्बिसार महाराजले गरिएको सेवा सत्कार र उता फेरि लिच्छवीहरूले गरिएको सेवा सत्कार, यो सेवा सत्कारलाई देख्दाखेरि भगवान हजुरलाई भगवान भनेर पुजेका हुन् कि, सत्कार गरेका हुन् कि, अथवा अन्य कुनै कारणले भन्दा भिक्षुहरू हो। मलाई बिम्बिसार महाराज लगायत यी लिच्छवीहरूले, वैशालीवासीहरूले सेवा गरेका भगवान भनेर होइन अरे, भगवान भनेर हो रे त होइन, मैले अतीतमा गरिआएको कर्मको फल हो रे। के हो रे? मैले अतीतमा गरिएको कर्मको फल, यानि अहिले यहाँ भन्नुपर्दाखेरि मैले अतीतमा त्यो कारण गरेको हुँदा अहिले यो कार्य भएको हो। के गरेको हुनाले? त्यो कारण सम्पन्न गरेको हुँदा अहिले यो कार्य चाहिँ भोग गर्न परेको हो। कारण मैले के गरेको थिएँ त भन्दा भिक्षुहरू हो रे, ध्यान दिएर सुन रे। अतीत समयमा शङ्खता नाम गरिएको एक ब्राह्मण हुनुहुन्थ्यो अरे है। ती ब्राह्मणका कतिजना परिवार त भन्दा 3 जना, ब्राह्मण, ब्राह्मणी अनि 1 जना सुपुत्र। छोराको नाम चाहिँ के थियो त भन्दा सुसीम, ब्राह्मणको नाम चाहिँ शङ्खत ब्राह्मण। त्यो समयमा विद्या अध्ययन गर्नको निम्ति हिजो आज जस्तो सुलभ थिएन। तक्षशिलामा गएर विद्या अध्ययन गर्नुपर्ने, जो पाए त्यसैले गएर अध्ययन गर्न नपाइने। त यता ब्राह्मणको पुत्र भएको कारणले गर्दा ब्राह्मणले आफ्नो मित्र तक्षशिलामा दिशा प्रमुख हुँदाखेरि चाहिँ उहाँलाई एउटा पत्र लेखेर चाहिँ मेरो छोरालाई यसरी पठन पाठन गराइदिनु भनेर चाहिँ छोरालाई पढ्नको निम्ति पठाउनु भयो। छोराले पनि त्यो बुबाले लेखिदिएको पत्रलाई लिएर पढ्नको निम्ति तक्षशिला जानुभयो। तक्षशिला गएर अध्ययन गर्नुभएको। अतीतमा धेरैभन्दा धेरै पुण्य पारमीहरू सञ्चय गरेर आउनुभएको। कहाँसम्म त भन्दा 2 असङ्ख्य 1 लाख कल्पसम्म अरे।
छोराले पुरा गर्नुभएको पारमी कति 2 असंख्य 1 लाख कल्पसम्म पारमी पुरा गरेको व्यक्ति हुँदाखेरि एकदमै तीक्ष्ण बुद्धिको एकदमै तेजिलो बुद्धिको हुँदाखेरि अरूले 7 वर्ष लाएर पढ्नुपर्ने जुन अध्ययन गर्नुपर्ने चिज हो उहाँले त 7 दिनमा सिद्ध्याइदिनु भयो। कति दिनमा? किन त भन्दा अत्यन्तखन पुरा गर्दै आएको त्यो पारमी छ नि त 2 असंख्य 1 लाख कल्पको पारमी। जब त्यो पारमीले फल दिने बेलामा अरूले 7 वर्ष लाएर पढ्नुपर्ने चिजलाई उहाँले के गरिदिनु भयो? 7 दिनमा चाहिँ सिद्ध्याइदिनु भयो। अनि गुरुलाई सोध्नुभयो, गुरुजी हजुरले सिकाउनु भएको यो शिक्षामा सुरुवातमा पनि अति नै कल्याणकारी छ, मध्यममा पनि कल्याणकारी छ, तर मैले अन्तिम कल्याणकारी भएको देखिनँ नि गुरुजी, केही बाँकी छ कि मैले सिक्नुपर्ने? भन्दा गुरुजीले मैले जाने जति सबै यति नै हो, मैले जाने जति सबै तिमीलाई मैले सिकाइदिएँ, तर मैले हजुरको शिक्षामा हजुरको सिकाइदिनु भएकोमा जुन अन्तिम कल्याण चाहिँ देखिनँ नि गुरुजी। भन्दा अन्तिम कल्याण त मलाई नै थाहा छैन, तिमीलाई मैले कसरी सिकाउने? त्यो समयका गुरुहरूले यथार्थ सही सत्यलाई सत्य हो भनेर बताइदिन्थे। आफूले जानिन भने जानिन भनिदिन्थे, आफूले नजानिकन पनि जाने जस्तो गरेर बस्दैनथे। तर हिजो आज त युग डरलाग्दो छ कि छैन? केही नजाने तापनि सबै मैले नै जानेको हो कि जस्तो गरेर प्रचार गर्छन् कि गर्दैनन्? गर्छन् है। त्यो समयका गुरुहरूलाई हेर्नुहोस् त कति इमान्दारी। अन्तिम कल्याण हुने मार्ग मलाई नै थाहा छैन शिष्य, तिमीलाई मैले कसरी बुझाउँ रे? ओहो गुरुजी, त्यसो हो भने अन्तिमसम्म कल्याण हुने मार्ग चाहिँ कसले जानेको छ? अन्तिम कल्याण हुने मार्ग चाहिँ मैले चाहिँ जानेको छैन, वाराणसीमा बस्ने प्रत्येक बुद्धहरूले जान्नु भएको छ, त्यहाँ गएर सोध्यौ भने तिमीले अन्तिमसम्म कल्याण हुने मार्ग पाउन सक्छौ। हस् गुरुजी भनेर गुरुजीलाई ढोक वन्दना गरेर वाराणसीतर्फ लाग्नुभयो। वाराणसीतर्फ लाग्दाखेरि त्यहाँ कसलाई भेट्नुभयो त भन्दा प्रत्येक बुद्ध भनेको हजुरहरूले उपदेश सुन्दै आइरहनु भएको छ, सानो बुद्ध भनेर भन्ने कि भन्नेन? प्रत्येक बुद्धहरूले स्वयं आफैले चतुराय सत्यलाई अहिले जुन बताइएको खण्ड आयतन धातु सत्यलाई के गर्नुहुन्छ? गुरु बिना नै अवबोध गर्नुहुन्छ, तर जनमानसमा उपदेश गर्न सक्नुहुन्न। केवल सम्मा सम्बुद्धहरूले मात्रै उपदेश गर्न सक्नुहुन्छ भनेर अस्ति भनियो नि। त प्रत्येक बुद्धलाई भेट्नुभयो, भेटेपछि उहाँले प्रत्येक बुद्धहरूलाई ढोक वन्दना गरेर उपदेश गर्न याचना गर्नुभयो। प्रत्येक बुद्धहरूले उपदेश गर्नुहुन्छ त? गर्नुहुन्न। किन त भन्दा उहाँहरूको पारमी कति हो? 2 असंख्य 1 लाख कल्प। उपदेश गर्नु भएन, के गरिदिनु भयो त भन्दा सुसीमले जुन प्रत्येक बुद्धलाई भेट्ने बित्तिकै चिवर लाउने इच्छा गर्नुभयो। चिवर लाउने इच्छा गर्दा प्रत्येक बुद्धहरूले भन्नुभयो विभिन्न नियमहरू पालन गर्नुपर्छ, विनयको कुराहरू बताउनुभयो। के को कुरा? विनयको कुरा, भिक्षुहरूले पालन गर्नुपर्ने नियमको कुराहरू बताउनुभयो। अनि सुसीमले पनि चिवर धारण गरेर प्रत्येक बुद्धहरू कहाँबाट खाँदा कसरी खानुपर्छ, हिँड्दा कसरी हिँड्नुपर्छ, चिवर पारूपन कसरी गर्नुपर्छ, नगरमा जाँदा कसरी प्रवेश गर्नुपर्छ, नगरबाट आउँदाखेरि कसरी उठबस गर्नुपर्छ, आदि आदि गरिएका ती नियमको विषयमा सिक्नुभयो। नियमको विषयमा सिक्दै ध्यान भावना आचरण गर्नुभएको 2 असंख्य 1 लाख कल्पबाट पारमी पुरा गरेको व्यक्ति हुँदाखेरि उहाँ पनि एक प्रत्येक बुद्ध हुनुभयो। चतुराय सत्यलाई कसरी उपदेश गरिराख्न परेन, स्वयं आफ्नै ज्ञानले जान्नुभयो। एक प्रत्येक बुद्ध भइसकेपछि गाउँमा निगममा यसरी नै भिक्षाटन गर्दै भिक्षा आदि सेवन गर्दै र निर्वाणको सुखलाई भोग गर्दै निर्वाणमा तल्लीन भएर दिनहरू बिताउँदै जाने क्रममा एक दिन एउटा गाउँमा पुग्नुभयो। गाउँमा पुग्दा ती गाउँवासीहरूले प्रत्येक बुद्धलाई देखेर एकदमै श्रद्धा गरे। श्रद्धा गरेर बिन्ती गरे, भन्दैजु हजुर हाम्रै गाउँमा बिहार लिइदिनुहोस् न, कहीँ पनि नजानुहोस्, हजुरलाई हामीले चतुर्पचारद्वारा सेवा गर्छौँ, हजुर यही गाउँमा बसिदिनुहोस् भनेर बिन्ती गर्दा प्रत्येक बुद्धले पनि ल ठिकै छ नि त भनेर उहाँहरूको निमन्त्रणालाई स्वीकारेर त्यही गाउँमा बस्नुभयो। दिनहरू बित्दै जाने क्रममा एक दिन आफ्नो कर्म विपाक कस्तो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, होइन त? उहाँ प्रत्येक बुद्धको पनि आयु सिद्धेर चाहिँ मृत्यु भयो। मृत्यु हुँदाखेरि प्रत्येक बुद्धहरूलाई जुन अग्नि संस्कार गरिसकेपछि धातु रह्यो हो, त्यो धातु राखेर निधान गरेर चाहिँ के गराइयो त भन्दा चैत्य बनाइएको थियो। के बनाइएको थियो? चैत्य हो। त्यो चैत्यको चाहिँ चैत्य बनाएर सबै गाउँलेहरू मिलेर भनौँ न उद्घाटन गर्ने कार्यक्रम थियो। यता जुन विद्या अध्ययन गर्न गएका छोरा कुनै अत्तो पत्तो नहुँदा, खबर नआउँदा, पत्र नआउँदा आमालाई पीर पर्यो। कसलाई? आमालाई।
आमालाई पिर पर्ने बित्तिकै बुवालाई भन्नुभयो होइन हजुर छोरा गएको यतिका वर्ष बितिसक्यो, खोइ कुनै पत्र पनि छैन, मोडे जिन्दको खबर पनि छैन, के भयो कसो भयो एकचोटि बुझ्नु पर्यो भन्दा बुवाले पनि ए हो नि त है, छोरा अध्ययन गर्न गएको यतिका वर्ष बितिसके, खोइ त फर्केर पनि आएन, कुनै खबर पनि छैन, खोज्न पर्यो भनेर एउटा थोत्रो छाता अनि यसो गर्मी मौसम हुँदाखेरि पसिना पुस्नको निम्ति भने एउटा सेतो रुमाल काठमा राखेर बुवा चाहिँ पानीको बोतलहरू समातिओरी छोरालाई खोज्न हिँड्नुभयो। जाँदाखेरि कहाँ जानुभयो त भन्दा आफ्नो मित्र भएको तक्षशिलामा जानुभयो। गएर सोद्धाखेरि मित्रले सबै वृत्तान्त कुरा बताइदिनु भयो। तिम्रो छोरा यहाँ आएर अध्ययन गरेको थियो, 7 दिनमा सबै विद्या सिकेर गयो, अन्तिम कल्याण हुने मार्ग खोज्छु भन्दै वाराणसीतर्फ गएको छ भन्दा बुवा पनि खोज्दै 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 वाराणसीतर्फ आउनुभयो। हुँदै हुँदै खोज्दै खोज्दै जाँदा अन्तिममा जहाँ चाहिँ प्रत्येक बुद्धको दिवंगत भएर बनाइएको चिबा चैत्य थियो, त्यो चैत्यको उद्घाटन गर्ने दिन बुवा पनि त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्नु हुँदाखेरि आफ्नो छोरालाई खोज्दा कतै पनि नपाएको हुँदाखेरि कहाँ चाहिँ भेटिन्छ होला कहाँ चाहिँ भेटिन्छ होला भनेर एकदमै भेट्ने इच्छा पनि तीव्र भइरहेको त्यही समयमा एकजना व्यक्तिलाई यसो कोट्याएर सोध्नुहुन्छ, होइन मित्र यहाँ फलानु फलानु नाम गरेको व्यक्तिलाई देख्नु भएन? ओहो उहाँलाई त हामीले चिन्छौँ नि भन्दा बुवालाई एकदम खुसी भयो। अरे ओहो अब छोरा भेट्न पाइयो भनेर। मातापितालाई सन्तान भेट्न पाउँदा खुसी हुन्छन् कि दुःखी हुन्छन्? खुसी हुन्छन् नि। ओहो छोरा भेट्न पाउने भइयो भनेर खुसी भएर चाहिँ होइन त्यसो भने कहाँ हुनुहुन्छ खोइ देखाइदिनुहोस् न भन्दा त हजुरको छोरा त यही हो नि भनेर चिबा चैत्य पो देखाइदिए। अरे केलाई देखाइदिए? चैत्यलाई। चैत्यलाई देखाउने बित्तिकै बुवा त त्यहीँनिर बेहोस भएर ढल्नुभयो। बेहोस भएर ढल्नुभयो। चैत्यको उद्घाटनको दिन मान्छेको भिड पनि त्यस्तै, सबैजनाले ओहो हामीले मानेका प्रत्येक बुद्धको बुवा हुनुहुँदो रहेछ भनेर सबैजनाले सन्तावना दिन थाले। जति नै सन्तावना दिए पनि जेसुकै गरे तापनि सबैजना समय भएपछि आफ्नो घरतर्फ लाग्छन् कि लाग्दैनन्? लाग्छन्। अन्तिममा बुबा एक्लै रहनुभयो। ओहो छोरा तिम्रो आमालाई अब मैले के भनेर सम्झाउने, के जवाब दिने अब आमालाई भन्दै बिलाप गर्नुभयो, रुनुभयो। रुइसकेपछि उहाँले के गर्नुभयो त भन्दा छेउमा भएको नदीबाट पानी ल्याएर त्यो चैत्यको वरिपरि पानी छर्किनुभयो। किन धुलो उडिरहेको थियो, त्यत्रो मान्छे आएर गएको होइन, त्यो सबै चैत्यको प्राङ्गणको वरिपरि पानी छर्किनुभयो। अनि त्यहाँ कतै खाल्टाहरू भएको थियो, त्यो खाल्टामा चाहिँ त्यही नदीको छेउमा भएको बालुवाहरू ल्याएर खाल्टा सबै पुरेर सम्म पारिदिनु भयो। अनि त्यहाँ जङ्गलमा फुलेका फुलहरू रङ्गी बिरङ्गीका फुलहरू टिपेर पानीले सफा गरेर त्यो फुलले चाहिँ चैत्यलाई पूजा गर्नुभयो। कतिवटा काम भइसक्यो? 3वटा। कतिवटा? नम्बर 1मा के गर्नुभयो? 2मा बालुवा ल्याएर खाल्टा पुर्नुभयो। 3मा योगीहरू झुल्नुहुन्छ कि भनेर बिचबिचमा झस्काउनु पनि पर्छ है। प्रश्न गरिएन भने एकोर भएर जानुहुन्छ। अनि गुरुमा हो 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 गरिरहनु भएको हुन्छ। अनि टाढाबाट हेर्दा ओहो उपासक उपासिकाहरूले कति ध्यान दिएर उपदेश सुन्नु भएको, पक्कै पनि धर्म बुझ्नुभयो होला भने नजिकमा गएर हेर्ने हो भने रियालै चुएको हुन्छ अरे है। त्यसो चाहिँ नगर्नुहोस् नि। कतिवटा काम गर्नुभयो? 3वटा। अनि त्यति गरिसकेर के गर्नुभयो त भन्दा आफूले पसिना पुस्नको निम्ति भनेर ल्याएको त्यो सेतो वस्त्रलाई चाहिँ एउटा बाँसमा गाडेर झन्डाको रूपमा गाडिदिनु भयो अरे। अनि आफूले घाममा ओर्नको निम्ति भनेर ल्याएको छातालाई चाहिँ चैत्यको गजुरको रूपमा दान गरिदिनु भयो। र अनि चैत्यलाई आफ्नो आँखाले देखुन्जेलसम्म 2 हात जोडेर वन्दना गर्दै ब्याग पछि हट्दै वन्दना गर्दै ब्याग हट्दै वन्दना गर्दै ब्याग सर्दै गर्दै गर्दै बिस्तारै आफ्नो घरतर्फ जानुभएको थियो रे। हे बिच्छुहरू रे, त्यो समयको जुन सङ्खत ब्राह्मण भनेको अरू होइन अरे, म भगवान नै थिएँ है। म भगवानले अतीतमा आफ्नै छोरा प्रत्येक बुद्धबाट बनाइएको जुन धातु निधान गरेर बनाइएको चैत्यलाई चाहिँ हो यो 5वटा कुराद्वारा चाहिँ के गरेको थिए? पूजा गरेको थिए। नम्बर 1मा के गर्नुभएको थियो? पानी छम्किनु भएको थियो। 2 नम्बरमा बालुवा छरेर खाल्टाहरू पुर्नु भएको थियो। 3 नम्बरमा फुलले पूजा गर्नुभएको थियो। 4 नम्बरमा झन्डा गाड्नु भएको थियो। 5 नम्बरमा चैत्यमा गजुर दान गरेर आएको थिए। बिच्छुहरू हो, यो कारणले गर्दाखेरि मैले अहिले यो कार्य चाहिँ भोग गर्न पाएको। मलाई भगवान भनेर यत्रो सम्मान सत्कार इज्जत गरेका होइनन्, मैले अतीतमा गरिआएको त्यो कारणले गर्दा अहिले कार्यफल चाहिँ पाएको।
अहिले पाउनु भएको नि 5 प्रकारै होइन त हो कि होइन? राजगृहबाट बिम्बिसार महाराजले के गर्नुभयो? सर्वप्रथम पानी छर्किनु भयो बाटोमा, हो कि नै? अनि सेतो चुन के गर्नुभयो? पुर्नुभयो खाल्टाहरू। तेस्रोमा फुलको बाटो बनाइदिनु भयो कि भएन? चौथोमा तोरणहरू बाँटिदिनु भयो कि भएन? पाँचौँमा भगवान्लाई 2 तल्ले सेतो छाता, भिक्षुसँगलाई 1 तल्ले। भने उता फेरि वैशालीलाई हेर्नुहोस्, वैशालीले पनि के गरे? पानी छम्किदिए, चुन छर्किदिए, अनि फुल महाराजले भन्दा पनि दुगुना भगवान शास्ता र भिक्षुसँग हिँड्ने बाटो, फुलको बाटो बनाइदिए, तोरणहरू बाँटिदिए, अनि भगवान शास्तालाई 4 तल्ले श्वेत छाता भने भिक्षुसँगलाई 2 तल्ले। जुन कर्म गर्नुभएको त्यसैको फल भोग गर्नुभएको हो कि होइन? त्यो कारण गरेको हुनाले के पाइएको रहेछ? कार्य भोग गर्न पाइएको। त कुनै पनि कार्य कारणविहीन छैन। तपाईँ हामीलाई सुख होस् चाहे दुःख होस्, चाहे अनचाही होस् चाहे मनचाही होस्, चाहे हामीले भने जस्तो होस् चाहे आफूले भने जस्तो नहोस्, जस्तो सुकै घटना घटी आए तापनि तपाईँ हामीले आफूले अतीतमा गरिएको त्यो कारणले गर्दा के भएको? कार्य भएर आएको। यसरी कारण कार्यमा तपाईँ हामीहरूले बुझ्नुपर्छ। कारण कार्यलाई बुझियो भने के हुन्छ त भन्दा अघि भनिएको कारणमा ज्ञान हुँदा विच्छिक इच्छा शुद्ध हुन्छ। के शुद्ध हुन्छ? कारणमा ज्ञान हुँदा विच्छिक इच्छा शुद्ध हुन्छ। कारणले गर्दा नामरूप पञ्च स्कन्द शरीर पाइएको हो, ऊ म स्त्री पुरुषत्व प्राणी होइन भनेर जान्नाले सत्काय दृष्टि शुद्ध हुन्छ। अतीतमा कारण गरेको हुनाले अहिले कार्य शरीर पाएको हो भनेर कारण कार्यमा ज्ञान हुँदा उच्छेद दृष्टि शुद्ध हुन्छ। कारणै अनित्य भइसकेपछि कार्य पनि अनित्य। मातापिता नै अनित्य भइसकेपछि छोराछोरी पनि अनित्य। अनित्य भन्दा अनित्यलाई बुझ्ने बित्तिकै ससत दृष्टि शुद्ध हुन्छ। गाह्रो छ त दृष्टि शुद्ध गर्न? गाह्रो छ? कारणमाथि ज्ञान हुँदा के शुद्ध हुन्छ भन्नुहोस् त? विच्छिक इच्छा। कारणले गर्दा अहिले पाएको यो नामरूप पञ्च स्कन्द शरीर हो, ऊ म स्त्री पुरुषत्व प्राणी होइन भनेर जान्दा के शुद्ध हुन्छ? सत्काय दृष्टि। कारणले गर्दा कार्य शरीर पाइएको, कारण कार्यमा ज्ञान हुँदा के शुद्ध हुन्छ? उच्छेद दृष्टि। कारणै अनित्य भइसकेपछि कार्य पनि के हुन्छ? अनित्य हुन्छ भनेर जान्नाले के शुद्ध हुन्छ? ससत दृष्टि। के दृष्टि? ससत दृष्टि। त योगीहरूले अब के गर्ने त भन्दा हिजो त हजुरहरूलाई प्रत्यक्ष समुत्पाद चक्रद्वारा दृष्टि शुद्ध गरिएको थियो है। त आज चाहिँ अलिकति खण्डद्वारा दृष्टि शुद्ध गरिहेरौँ। जस्तो कि यहाँ अहिले दायाँ हात र बायाँ हात छ है, हेर्नुहोस् है राम्रोसँग। के छ? दायाँ हात र बायाँ हात छ नि। यो दुईटा हातमा कतै शब्द लुकेको त छैन? शब्द लुकेको छ? दायाँ हातमा कतै शब्द देख्नुभएको छ, सुन्नुभएको छ? बायाँ हातमा शब्द छ? नबोल्नु भएको छ कि छैन भन्नु न। शब्द छ? दायाँ हातमा पनि शब्द छैन, बायाँ हातमा पनि शब्द छैन। तर अब यहाँ हेर्नुहोस् है, शब्द आयो कि आएन? आयो कि आएन? दुई कारणले हो भने जान्दा के शुद्ध हुन्छ? विच्छिक इच्छा। के शुद्ध हुन्छ? विच्छिक इच्छा। दुई कारणले हो भने जान्दा विच्छिक इच्छा शुद्ध हुन्छ भने कारणले गर्दा अहिले पाइएको यो जुन नामरूप पञ्च स्कन्द शरीर हो, ऊ म स्त्री पुरुषत्व प्राणी होइन भनेर जान्नाले के शुद्ध हुन्छ? सत्काय दृष्टि। के दृष्टि? सत्काय दृष्टि। कारणले गर्दा कार्य शरीर पाइएको रहेछ भनेर कारण कार्यमा ज्ञान हुँदा के शुद्ध हुन्छ? उच्छेद दृष्टि। कारणै अनित्य भइसकेपछि कार्य पनि के हुन्छ? अनित्य हुन्छ भनेर जान्नाले के शुद्ध हुन्छ? ससत दृष्टि। त योगीहरूले ध्यान भावना आचरण गर्नुभन्दा आगावैले 5 मिनट दृष्टि शुद्ध गर्नु। के गर्नु? 5 मिनट दृष्टि शुद्ध गर्नु अनि बल्ल ध्यान गर्नु रे। कसरी दृष्टि शुद्ध गर्ने त भन्दा दुई कारणले हो भनेर जान्दा के शुद्ध हुन्छ? विच्छिक इच्छा। के शुद्ध हुन्छ? विच्छिक इच्छा। दुई कारणले गरेर यो नामरूप पञ्च स्कन्द कार्य शरीर पाएको ऊ म स्त्री पुरुषत्व प्राणी होइन भनेर जान्नाले के शुद्ध हुन्छ? सत्काय दृष्टि। के शुद्ध हुन्छ? सत्काय दृष्टि। कारणले गर्दा कार्य शरीर पाएको भनेर कारण कार्यमा ज्ञान हुँदा के शुद्ध हुन्छ? उच्छेद दृष्टि। कारण नै अनित्य भइसकेपछि कार्य पनि अनित्य हो भनेर जान्नाले के शुद्ध हुन्छ? ससत दृष्टि। के दृष्टि? ल एकपल्ट फेरि पनि दृष्टि शुद्ध गर्ने कि नगर्ने? योगीहरूले अलिकति मजासँग उत्तर दिनु पर्यो। डराए जस्तो शब्द ननिस्के जस्तो नगर्नुहोस् है, नगर्नुहोस् है। फेरि एकचोटि के गर्ने? दृष्टि शुद्ध गर्ने। मजाले उत्तर दिनुहुन्छ कि नै? दिनुहुन्छ भने शुद्ध गर्ने, होइन भने त भयो।
उपदेश नै बन्द गर्ने, शुद्ध गर्ने कि नगर्ने? नगर्ने? अब यो हजुर गर्ने। ल, दुई कारणले हो भने जान्दा के शुद्ध हुन्छ? दुई कारणले हो भने जान्दा के शुद्ध हुन्छ? दुई कारणले गर्दा कार्य शरीर नाम रूप पंच स्कन्ध शरीर पाएको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भनेर जान्नाले के शुद्ध हुन्छ? सत्काय दृष्टि। नडराइकन भन्नु न, के दृष्टि? सत्काय दृष्टि। कारणले गर्दा कार्य शरीर पाएको भन्दा कारण कार्यमा ज्ञान हुँदा के शुद्ध हुन्छ? के दृष्टि? उच्छेद दृष्टि। कारणै अनित्य भइसकेपछि कार्य पनि अनित्य हो भनेर जान्नाले के दृष्टि शुद्ध हुन्छ? के दृष्टि? ससत दृष्टि। त योगीहरूले ध्यान बस्नुभन्दा अगाडि के गर्नु पर्यो? दृष्टि शुद्ध गर्नु पर्यो। के शुद्ध गर्नु पर्यो? दृष्टि शुद्ध गर्नु बस्दाखेरि दुईटा कप लिएर बस्नु। कतिवटा? दुईवटा। अनि दुईटा कपलाई ट्याङ्ग ठोक्नु। आवाज आउँछ कि आउँदैन? बज्छ कि बज्दैन? एउटै कप बज्छ, तर दुईटा कपलाई ठोकिदिने बित्तिकै के हुन्छ? शब्द निस्किन्छ। दुई कारणले हो भने जान्नाले के शुद्ध हुन्छ? हुइछिकिछा। दुई कारणले गर्दा अहिले जुन पाइएको नामरूप पंच स्कन्ध कार्य शरीर ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भनेर जान्नाले के शुद्ध हुन्छ? सत्काय दृष्टि। कारणले गर्दा कार्य शरीर पाएको भनेर कारण कार्यमा ज्ञान हुँदा के शुद्ध हुन्छ? उच्छेद दृष्टि। कारणै अनित्य भएपछि कार्य पनि अनित्य भनेर जान्नाले के शुद्ध हुन्छ? त योगीहरू ध्यान बस्नुभन्दा अगाडि दृष्टि शुद्ध गर्न बस्नुभयो, दुईटा कप लिएर बस्नुभयो, दुईटा कपलाई ट्याङ्ग ठोकिदिनु भयो। त्यही समयमा घरमा कुनै पाहुना आइदिए भने के भन्ने? पाहुना आउन सक्छन् कि सक्दैनन्? सक्छन् नि, हो कि होइन? अनि होइन हो हजुर त कप पो ठोक्दै बस्नुभएछ, के गर्नुभएको नि भन्यो भने के उत्तर दिने? उत्तर दिन आउँछ? उत्तर दिन आउँदैन, सिकाइदिन्छु है। त्यो बेलामा पाहुना आयो भने भनिदिनु, मित्र चार अपाएको ढोका बन्द गरेको। के गरेको? चार अपाएको ढोका बन्द गरेको। दृष्टि शुद्ध गर्ने कि नगर्ने? मगौसिया अली के भन्नुभएको छ त भन्दा उपासक उपासिकाहरू हो रे, यदि बाहिर चाहिँ कतै खाल्टा परेको छ, खाल्टा भइरहेको छ भने त्यो खाल्टामा यदि हातले चाहिँ एउटा ड्याममा हानिदिने हो भने माटो र हात चाहिँ छोइन ठोकिन नसक्ला अरे। खाल्टामा पऱ्यो भने त हातले छुँदैन नि त, हो कि होइन? हात ड्याममा राख्दाखेरि माटो सम्मो छ भने पो हात र माटो छुइन्छ त। जहाँ यदि खाल्टा भएको छ भने हात र माटो छुइँदैन, त्यो बरु छुइन नसक्ला अरे। तर तपाईँ हामीहरूले दृष्टि शुद्ध गरेका छौँ भने चार पाएको ढोका बन्द हुने चाहिँ पक्को छ अरे। बुझ्नुभयो? हातले गएर ड्याममै जमिनमा हाल्दाखेरि जमिन र हात छुइन नसक्ला, तर दृष्टि शुद्ध गरेका छौँ भने चार पाएको ढोका के हुन्छ? बन्द हुने पक्का छ। दृष्टि शुद्ध गर्ने कि नगर्ने? त सबैले आफ्नो मनमा भएको दृष्टिलाई शुद्ध गर्न सकोस्। त उत्पत्ति विनाश के सत्य? जानेको ज्ञान के सत्य? ज्ञानले काटिरहेको समयमा तन्हा उपादान कम्म भयो नआएको के सत्य? तन्हा उपादान कम्म भयो भने आएन भनी जाति भन्ने जन्म नआएको के सत्य? निरोध सत्य। त सबैले चतुराय सत्यलाई स्वयं आफ्नै ज्ञानले अवबोध गरेर नामरूप पंच स्कन्ध रूपी खण्डको भारलाई विश्राम गर्न सकोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम। शरबत पानीको समय भइरहेको छ। सबैले पेज नम्बर 2 मा औषधि लिँदा हेर्नुहोस्। पटी शङ्खा योनिसो गिलान पचया भेषजं परिखारं पटी सेवामि यावदेव उपनान वेयाव्याधिकानं वेदनानं पटिघाताय अभ्यपज परमताय। साधु साधु साधु। प्रस्थान गर्न सक्नुहुनेछ।